गरिरहनु भएको छ हाम्रो भाउजूले। भाइ म आउँछु कि मिलन यहाँ, टेन्सन नगर न यार, फोन नगर न। अब आइहाल्यो नि अमर सर, मेरो साथ त आउनु भएको छैन नि त। कहाँ अहिले तिमी? टाउको यत्रो ठुलो भएन के हुन्न? पानी कहाँ छ बरु? त्यतिखेर माछा गोपालले यो पिउनु पानी होला है, यस्तो हो। कस्तो भन्दा आफैले पकाएर खाएको छुट्टै मजा हुन्छ होइन, र त्यो कारणले गर्दाखेरि वेलकम ब्याक माई न्यू भिडियो साथीहरू। आज म लोथरमा छु र लोथरमा यसो घुम्न आएको बेलामा चाहिँ घुम्न पनि हो र एकजना यहाँ दाइको इन्टरभ्यू, दाइको चाहिँ दुईवटा मृगौला फेल भएको खबर मैले पाएको छु र एकजना हाम्रो गोपाल विश्वकर्म साथीको सहयोगमा एकजना दाईसँग म कुराकानी गर्न आएको छु। र यतिखेर भने म लोथर छु, यो पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्गमा पर्ने लोथर पर्छ, यता उतापट्टि त चितवन भइहाल्यो, यताबाट चाहिँ मकनपुर, यो चाहिँ मकनपुर हो, यो चाहिँ हेटौँडा जाने ठाउँ, ऊ यो चाहिँ अब लोथर हो। मैले अलि यता आएर खिचेको छु यो बात। यतिखेर चाहिँ म यहाँ एउटा रेस्टुरेन्ट होटेलमा छु लोथर, र लोथर भन्ने बित्तिकै तपाईँलाई भनौँ न यो यात्रा गर्दाखेरि बिचमा खाजा खानको लागि, खाना खानको लागि उपयुक्त ठाउँ हो, मिठो छ, यहाँ चाहिँ लोकल कुखुरादेखि लिएर होइन मिठो परिकारहरू बनाउनुहुन्छ। र आज भने म यहाँ लोथर आइपुगेको छु, सानो कामको लागि लोथर आइपुगेको छु यहाँ चाहिँ। यो भन्नाले हजुरले बेच्न ल्याउनु भयो कहाँबाट नि? उहाँबाट? ए, यो भन्नाले आफ्नै घरमा उत्पादन हो कि तपाईँले किनेर हो कि? जस्तो अर्डर हुन्छ कि प्रत्येक होटेलमा? पन्ध्र सोह्र वर्ष यही काम गरेको? ए, हजुरको घर चाहिँ यता कता पिप्ली हजुर गडौली कति नम्बर वडा राप्ती? ए, दुई नम्बर है। भनेपछि अर्डर हुन्छ, अर्डर अनुसार चाहिँ प्रत्येक होटेलहरूलाई चाहिँ तपाईँ सब्जीहरू दिनुहुन्छ? व्यापार अनुसार हुन्छ है, जस व्यापार राम्रो छ है दिदी, अहिले किन्नुभएको? जति होटल चल्यो त्यति तपाईँको यो सब्जीहरू बिक्री हुने त हो नि? त्यो होटल हजुरहरूको होइन, कति भयो होटल खोलेको? थुप्रै भयो है। होटलको नाम के अरे? सुभाष होटल हो। सुभाष होटल है, जस्तो यहाँ चाहिँ के पाइने हो खास, के हो यहाँ विशेष? त खाना मात्र हो कि अरू पनि हो? खाजा अर्डर अनुसार बनाइन्छ होइन? मासु चिउराहरू है, ल ठिक छ ठिक छ। अब पहिला जस्तो व्यापार छैन होइन, बिस्तारै बिस्तारै होला नि। गाडीको अवस्था, बाटोको अवस्थाले गर्दा नि दिनुहुन्छ। अब कहाँ लुगा भयो भने गाडीहरू दुई चार घन्टा दुई चार दिन चाहिँ लागिन्छ अहिले, बाटोको कारणले गर्दा पनि क्लोजिङको बेला छ, गाडी छ अहिले। ठिक छ हवस्। साथीहरू, म लोथर यतिखेर चाहिँ एकजना दाईको बर्थडे पनि भइरहेको छ आज, आज चाहिँ धेरै मैले काम गर्न लागिराखेको छु, म एकजना दाईको इन्टरभ्यू पनि लिन लागिराखेको छु, उहाँ चाहिँ अलिकति भनौँ न मेरो एउटा पीडित पनि हुनुहुन्छ, हामीले उहाँलाई सहयोगको लागि चाहिँ त्यो भिडियो बनाउन लागिराखेको छौँ भने, एकजना दाईको बर्थडे पनि छ, त्यो बर्थडेको भिडियो पनि म तपाईँलाई देखाउन लागिराखेको छु। र यतिखेर मैले भनेर चाहिँ लोथरमा छु, म तपाईँलाई म भिडियो देखाइराखेको छु, यस्तो छ यहाँ अवस्था हेर्नु यहाँ। यतिर चाहिँ हेलो हाम्रो साथी हुनुहुन्छ गोपाल विश्वकर्मा, सहकर्मी साथी गोपाल विश्वकर्माले माछा तयार गर्दै हुनुहुन्छ यहाँ, माछा पकाउनु धेरैजना छन् त हेर्नुहोस्। यो यसरी माछा काटेको फर्स्ट टाइम होला है तपाईँले गोपाल? माछै काटेको हो, यो के काटेको अहिले? अहिले चाहिँ काटेँ हो, ल लोकल माछा चिप्लो के हो, हात काट फेरि खुर्पा पनि त्यस्तै रहेछ नि फेरि लाग्ने, हात काट है राजा गोपाल दाई, भाइ तपाईँको हात काट है।
यति हेर हेर्नु त यहाँ यस्तो छ अवस्था हाम्रो ल अनि माछा अलिकति माछा बन्दैछ यहाँ अरू तयार हुँदैछ आज यो माछा पकाउने जिम्मा चाहिँ हाम्रो बिनाजीलाई है हजुर एकदम माछा चाहिँ सोलिड बनाउनु ग्रेभी मिठो पनि हुनु चट्ट ल यति पैसा इनफ हुन्छ ल अझै काट्न पर्छ होला नि त पातलो यो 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 भइ काट नि यो टाउको के यसलाई टाउको यत्रो ठुलो भएन के हुन्न पानी कहाँ छ माछा गोपालले यो पिउनु पानी होला है खेको पानी हेर यस्तो हो कस्तो भन्दा आफैले पकाएर खाएको छुट्टै मजा हुन्छ होइन र त्यो कारणले गर्दाखेरि यतिखेर चाहिँ अब माछा फ्राई भइराखेको छ त्यो भएर चाहिँ एकदम रमाइलो भइराखेको छ माछा एकैछिनमा तयार हुन्छ त्यसो तयार भइसकेको चाहिँ म खाने गर्छु त्यो इलेक्ट्रोनिक चुलो होइन घरमा हाम्रो दिनाजीलाई चट्ट माछा पकिरहनु भएको छ माछा तयार भयो ल कम्प्लिट कम्प्लिट ल माछा यतिखेर चाहिँ दाईको जन्मदिन आज एकदम खुसी लागिराखेको छ होइन आज सबैजना रमाइलो हुन्छ दाई पनि एकदम होइन दारी सारी काटेर पूजा सुजा गरेर चिटिक्क होइन तयारी अवस्थामा हुनुहुन्छ होइन भाउजू भरि चट्टो लाएर हेर्न मजा आउँछ एपिडि है कतिवटा दुइटा छैन त्यहाँ दुइटामा काम भइरह हस् हस् के गरिरहनु भएको छ हाम्रो भाउजू ए भाइ म आउँछु कि मिलन यहाँ टेन्सन नगर न यार फोन नगर अब आइहालिन्छ अमर सर मेरो साथ आउनु भएको छैन नि त कहाँ वेल तिमी एउटा पार्टी भनेर वेल अब ठ्याक्क अब ढिँडो पनि पाकेको छ होइन अब हामी चाहिँ ढिँडो लिन लागिराखेका छौँ आज हरिदाईको जन्मदिन हामीले यसरी मनाइराखेका छौँ साथीहरू हेर्नुहोस् यो अर्ग्यानिक गाउँघरमा यस्तै हुन्छ छुट्टै आनन्द हुन्छ ढिँडो खान माछा र ढिँडो खान छुट्टै आनन्द हुन्छ गाउँघरको स्टाइल हामी यसरी नै हुर्केका हौँ मासु ल हेर्नुहोस् हामी यसरी हुर्केका हौँ होइन अहिले जहाँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि हाम्रो चाहिँ यस्तो हो ल हेर्नुहोस् गाउँ आनन्द आनन्द हुन्छ त्यतिखेर चाहिँ तयारी अब लगभग रेडी पनि भइसकेको छ साथीहरू यतिखेर चाहिँ तयारी हुने हेर्नु यस्तो यस्तो तरिकाले चाहिँ हामी खानेछौँ साथीहरू सबै मिलेर हुन्छ भाउजू थोरै ढिँडो झिक्दिनु न किन चोखी छ होइन किन नहुने कुरो अघि नै तपाईँलाई भनेको ल साथीहरू हामी यतिखेर ढिँडो खाना खायौँ सबै ठिक छ अब खुर्सानी त्यो सबै हजुरलाई राम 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 बाबा खुर्सानी त टन्नै हान्नु हुँदो रहेछ ल हेर्नुहोस् ठिडो खाना नि आउँदैन यहाँ हामीले चाहिँ ढिँडो पनि खाइसकेका छौँ अब हाम्रो गन्तव्य म चाहिँ लाग्छु यहाँ साथीहरू चाहिँ राप्तीमै बस्नुहुन्छ कम्ती जानुहुन्छ होइन है दाइसँग फोटो एउटा खिचौँ है ल दाई थ्याङ्क यू सो मच आजको चाहिँ बिहानको खाना खाएर दाईको बर्थडे हामीले मनायो ए सर्ट हुन्छ दाई दाईको बर्थडे कता त्यही होला भाइ कि छुट्टी पनि छ क्याप पनि लगाउनु ए यहाँ रहेछ यहाँ छ अरे पर्दैन
तार मात्र नआएर सर इन्जिन छैन त गयो क्या ह इन्जिन क्याटको इन्जिन लाई देखेर चाहिँ चट्ट लाएर पर्छन् यो यार यो नि मङ्गो नि यसरी भयो अहिले त यो छ यो छ यो छ यार करोडौं कमाउँछ भने के गरे बुढा रे हैन त अब दिन हामी कमाउँछौ के नि सफल भयो है त्यहाँको त्यो यो के हो दाइ चल्दैन यो सबै चलेर भखरा आगो भखरा हो कहाँबाट मनरीमा क्रसरको लागि जग्गा ल्याएको छु 15 गते गोडबारी बाबु गोडबारीमा हामी एकछिन फोटो खिच्छौँ होइन र फोटोबाट चाहिँ म छुट्टिन्छु नमस्ते नेक्स्ट भिडियोको साथमा आउनेछु नमस्ते।